देश र दुनियाँका दिनभरका खबरको सङ्गालो पब्लिक अपडेटमा स्वागत छ म पोखरा महानगरपालिकाले एक वर्षमा खाजा खानमै सक्यो दुई करोड कानून मिचेर करारका कर्मचारीलाई तेइस लाख चालिस हजार महँगी भत्ता नयाँ बानेश्वर स्थित संसद भवनभित्र मृत अवस्थामा भेटिएका प्रहरी जवानले प्रेमिकासँगको सम्बन्धमा दरार आएपछि आफैलाई गोली प्रहार गरेको खुलासा घटनास्थल शौचालयको भित्तामा ठड्याएको अवस्थामा मोबाइल समेत बरामद नेपालमा प्रत्येक वर्ष पाँच प्रतिशतले बढ्दैछन् लागु औषध प्रयोगकर्ता नब्बे हजार बढी प्रयोगकर्ताले गर्छन् सुईबाट लागु औषधको सेवन लागु औषध प्रयोगकर्ता मध्ये सात प्रतिशत महिला सहकारीको रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समिति कानुनी परामर्शमा कानुनी अस्पष्टता अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषय लगायतका प्रश्नमा छलफल पाँच सय हजारका नोट प्रतिबन्ध लगाउन सरकारसँग प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको माग मुलुकमा आर्थिक सुशासन कायम गर्ने हो भने सरकारले पाँच सय हजारको नोट प्रतिबन्ध लगाउनुपर्ने भनाई युरोपिली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मन सरकारसँग राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह लुफथान्सा एयरलाइन्सको सर्भिस सुचारू गर्न र युरोपिली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्न अनुरोध दूधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानहरूले विरोध प्रदर्शन दुग्ध विकास संस्थान लगायत निजी डेयरीहरूबाट लामो समयदेखि दूधको भुक्तानी पाउन बाँकी रहेको भन्दै भुक्तानी दुग दिन दुग्ध उत्पादक कृषकको माग पूर्व प्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले जिते निर्वाचनको मुद्दा नेपाली काङ्ग्रेसका सह महामन्त्री महेन्द्र यादवले दर्ता गरेको रिट खारेज निर्वाचनको नतिजा बदर गरी पाओ भन्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको माग पनि सर्वोच्च अदालतद्वारा स्वीकार म्याग्दीको बेनी नगरपालिका तीन भकिम्ली स्थित बेलढुङ्गा कृषि फार्मले उत्पादन गरेको उन्न जातका आलुलाई बेलढुङ्गा ब्रान्डिङ गरेर बजार पठाइने फार्मको सय रोपनी जग्गामा आलु खेती म्याग्दीमा वार्षिक पच्चिस हजार मेट्रिक टन आलु उत्पादन हुने तथ्याङ्क <स्कारिका> पोखरा महानगरपालिका चौध बाछीवडुवाको गौशालालाई माछापोछ्रे बैङ्कको दस लाख सहयोग बैङ्कको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग प्रदान सडकमा छोडिएका पशु चौपायाको स्थल बन्यो गौशाला ढर्कीमा मनाइने प्रमुख इस्लामिक चाड ईद अल अदाको अवसरमा भएको सवारी दुर्घटनामा परे छजनाको मृत्यु इद अल अदा विदाको दोस्रो दिन कुल आठ सय चौबिस ट्राफिक दुर्घटना ट्राफिक नियन्त्रण गर्न प्रयास गरिरहेको र चालकलाई नियमको पालना गर्न आग्रह बर्ड फ्लूको महामारीबाट बस्न विश्व समुदाय तयार नभएको उल्लेख सहित एक प्रतिवेदन सार्वजनिक अमेरिकी गाई वस्तु सहित स्तनधारी जनावरहरूमा बर्ड फ्लूको बढ़दो घटनाले भविष्यमा हुने महामारीबाट बच्नका लागि संसार तयार नभएको प्रतिवेदनमा उल्लेख भारतीय कांग्रेसका नेता राहुल गान्धीले दिए वायनाड लोकसभा क्षेत्रबाट राजीनामा रिक्त भएको सो क्षेत्रबाट अब प्रियङ्का गान्धी उम्मेद्वार बन्ने अपराजित रहँदै स्याङ्जा पोखरा रङ्गशालामा जारी गण्डकी प्रदेश स्तरीय पुरुष टी ट्वेन्टी क्रिकेट प्रतियोगिताको फाइनल प्रवेश उपाधिका लागि बिहिबार कास्कीको सामना गर्ने नेपालका दिपेन्द्र सिंह ऐरी आइसिसी टी ट्वेन्टी अन्तर्राष्ट्रिय अलराउन्डर को वरितामा छैटौँ स्थानमा उक्लिए दिपेन्द्र भारतका अलराउन्डर हार्दिक पाण्डे भन्दा पनि अघि हेर्दै पब्लिक फोरका टेलिभिजन नमस्कार